नमस्कार स्पोर्ट्स डायरी का साथ में म शर्मिला सुरुमा अहिलेसम्म का मुख्य समाचार हेडलाइन्स। वामएकता को संदेश दिने गरी एमाले र माओवादी केन्द्र का शीर्ष नेताले आज संयुक्त छलफल संबोधन गर्दै पार्टी को धारणा तय गर्न माओवादी केन्द्र को केन्द्रीय कार्यालय को बैठक जारी। केही समय यता स्थगित नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति को बैठक आज पुनः बस्दै पराजय को समीक्षा गर्दै आगामी कार्यदिशा बारे छलफल हुने। सीरियाको रासायनिक आक्रमण भएको भनिएको क्षेत्रमा स्थलगत अध्ययनका लागि अन्तर्राष्ट्रिय अनुगमनकर्ताको टोली पुग्यो। र कोपा डेल रेको उपाधि बार्सिलोनालाई इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुल वेस्ट ब्रोमसँग बराबरीमा रोकियो। हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। इलाममा जारी माई भ्याली गोल्ड कप फुटबल प्रतियोगितामा आज भारत कोलकाताको दुर्गापुर स्टिल र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीचको प्रतिस्पर्धा इलाम स्थित ठूलो टुनी खेलको मैदानमा दिउँसो 3 बजेपछि सुरु हुनेछ। 6 गतेबाट सुरु प्रतियोगिता 17 गतेसम्म चल्नेछ। प्रतियोगिताको उपाधि विजेताले 6,66,000 र उपविजेताले 3,00,000 रुपियाँ हात पार्नेछ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटका पछिल्ला खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर र किङ्स इलेभेन पन्जाब विजय भएका छन्। गराती भएको खेलमा बेङ्गलोरले दिल्ली डेयर डेभिल्सलाई 6 विकेटले पराजित गर्यो। दिल्लीले दिएको 175 रनको लक्ष्य बेङ्गलोरले 18 ओभरमा 4 विकेट गुमाएर भेटायो। बेङ्गलोरका लागि एभीडी भिलियर्सले नट आउट रहँदै सर्वाधिक 90 रन बनाए। यस्तै विराट कोहलीले 30 रन बनाए। दिल्लीका ट्रेन्ट बोल्ट र ग्लेन म्याक्सवेल र हर्षल पटेलले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको दिल्लीका ऋषभ पन्तले सर्वाधिक 85 तथा श्रेयास लीरले 52 रन बनाए पनि अन्यले उल्लेखनीय प्रदर्शन गर्न नसक्दा हार बेहोर्न बाध्य भयो। बेङ्गलोरका युजवेन्द्र चाहलले 2 तथा उमेश यादव वासिङटन सुन्दर र कोरी एन्डरसनले समान 1-1 विकेट लिए। अर्को खेलमा पन्जाबले कोलकाता नाइट राइडर्सलाई 9 विकेटले पराजित गर्यो। वर्षाका कारण डकवर्थ लेभिसका आधारमा 13 ओभरमा छुट्याइएको खेलमा 125 रनको लक्ष्य पन्जाबले 11.1 ओभरमा 1 विकेट गुमाएर भेटाएको हो। यसका लागि क्रिस गेलले नट आउट 62 रन बनाए भने लोकेश राहुलले 60 रन जोडे। त्यसअघि पहिले ब्याटिङ गरेको कोलकाताले पुरा 20 ओभर खेल्दा 7 विकेट गुमाएर 191 रन बनाएको थियो। जवाफी ब्याटिङका क्रममा 9 ओभरको खेल जारी रहँदा वर्षा भएपछि खेल 13 ओभरमा छुट्याइएको थियो। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल वेस्ट ब्रोमसँग बराबरीमा रोकिएको छ। खेलको दोस्रो हाफको 78 मिनटसम्म लिएको 2-0 अग्रता जोगाउन नसक्दा तेस्रो स्थानको लिभरपुल तालिकाको पुछारमा रहेको वेस्ट ब्रोमसँग अङ्क बाँड्न बाध्य भयो। खेलको 4 मिनटमा डेनी इङ्सको गोल मार्फत लिभरपुलले खेलमा अग्रता लिएको थियो। 72 मिनटमा मोहम्मद सलेहले गोल गर्दै अग्रता दोब्बर पारे। तर वेस्ट ब्रोमका जेक लिभरमोरले 79 र सालोमन रोन्डनले 88 मिनटमा गोल गर्दै खेल बराबरीमा पुर्याएका हुन्। यो सँगै तेस्रो स्थानको लिभरपुलको 35 खेलबाट 71 अङ्क छ। एक खेल कम खेलेको चौथो स्थानको टटनह्याम हटस्पर्सको 68 अङ्क छ। गैराती नै भएको अर्को खेलमा वाटफोर्ड र क्रिस्टल प्यालेसले गोल रहित बराबरी खेलेका छन्। बार्सिलोनाले कोपा डेल रे कपको उपाधि जितेको छ। गैराती भएको फाइनलमा सेभियालाई 5-0 पराजित गर्दै बार्सिलोनाले 4th पटक कोपा डेल रे कप उपाधि उचालेको हो। बार्सिलोनाको सहज जितका लागि लुइस स्वारेजले 14 र 40 मिनटमा गोल गरे। यस्तै लियोनल मेसीले 31, एन्ड्रेस इनिस्टाले 52 र 69 मिनटमा काउटिनो कोरियाले गोल गरे। स्पोर्ट्स डायरीलाई यही सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।